संविधान र कानूनको प्रतिकूल हुने गरी विज्ञापन गर्न पाइँदैन। बेकारको विषयमा प्रधानमन्त्री प्रचण्डले राजीनामा दिनुहुन्न भन्दै सरकारकी प्रवक्ता रेखा शर्माको स्पष्टीकरण। एसियाली विकास बैंकले दिने $300 मिलियन ऋण स्वीकार गर्ने सरकारको निर्णय। कोशी प्रदेशको 5औं मुख्यमन्त्रीमा उद्धव थापा नियुक्त। नवनियुक्त मुख्यमन्त्री थापाले भने 30 दिनभित्र विश्वासको मत लिन्छु। कोशी नाम तत्काल फेरिँदैन। कोशीमा विधि मिचेर मुख्यमन्त्रीमा दाबी गरिएको भन्दै नेता शेखर कोइरालाको आपत्ति। प्रचण्ड नेतृत्वको वृहत कम्युनिस्ट एकता अभियानमा ओलीजी पनि सहभागी हुने देव गुरुङको दाबी। देउवाको गृह जिल्ला पुगेर रवि लामिछानेले भने भ्रष्टाचारको फाइल खोले जस्तो गरेर बन्द गर्ने षड्यन्त्र 2084 मा टिक्दैन। बागमती प्रदेश सभामा एमाले माग्यो प्रचण्डको राजीनामा। पुष्पकमल दाहाल प्रचण्ड विरुद्ध अनिराश बिहुको प्रदर्शन। पूर्व राजा ज्ञानेन्द्रको जन्मदिनमा दीप प्रज्वलन गर्न राजावादीहरूको आग्रह। कृषि बालीमा बाँदरले क्षति पुर्याए, क्षतिपूर्ति दिने सरकारको तयारी। मलको समस्या समाधान गर्न सरकारले प्रभावकारी कदम चालोस् भन्दै विष्णु पौडेलको आग्रह। देशैभरका स्थानीय जनप्रतिनिधिले आज सिंहदरबार घेर्दै महानगरको अनुमति बिना सरकारी जग्गा लिजमा लिएर संरचना बनाउन खोजे नक्सा पास नगर्ने बालन शाहको चेतावनी। बेलायत जाने नर्सको 2 वर्ष कार्य अनुभव हुनुपर्ने, लिखित परीक्षा नचाहिने। एससी परीक्षामा 22,475 विद्यार्थीले ल्याए उत्कृष्ट जीपीए। अघिल्लो वर्षको तुलनामा यो वर्षको एससी नतिजा राम्रो, माथिल्लो ग्रेड ल्याउने बढे। एससी उत्तीर्ण विद्यार्थीलाई एमाले अध्यक्ष ओलीको सुझाव, अङ्कको भन्दा पनि रुचिको आधारमा पढ्नुस्। नक्कली भुटानी प्रकरण आङटा वा शेर्पा सहित 7 जनाको निवेदन उच्च अदालतमा दर्ता। प्रेमिका हातपात प्रकरण वकिल र कर्मचारी बीच 7 बुँदे सहमति। ललितपुरको नाबालिग बलात्कार घटना एलओडीका सञ्चालक पक्राउ। चन्द्रगिरीमा विद्यार्थी कुटेको आरोपमा शिक्षक पक्राउ, विद्यार्थी अस्पतालमा भर्ना। सल्यान दुर्घटना अपडेट, मृतकको संख्या 3 पुग्यो। भैरवामा डकैती र लुटपाट गर्ने भारतीय गिरोहकी 1 सदस्य हतियार सहित पक्राउ। दर्शक महानुभाव नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ नेपाल पोस्ट। म गोविन्द चपागाई। आज मिति विक्रम सम्वत 2080 असार महिनाको 22 गते शुक्रबार, स्पेसम्म 2023 जुलाई 7 तारिक। यसै गरी आज साउन कृष्ण पञ्चमी तिथि पनि रहेको छ। दर्शक महानुभाव सदाझै आज पनि उपस्थित भएका छौँ। विशेष गरी देशको पछिल्लो राजनीतिक अवस्था, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको अभिव्यक्तिलाई लिएर विभिन्न दलमा यति बेला टीका टिप्पणी सँगै आक्रोश बढेको छ। यस बारेमा जानकारी दिनेछौँ। विभिन्न नेताहरूको भनाई, देश तथा विदेशमा घटेका घटना, हिजो साँझ सार्वजनिक भएको एससीको नतिजाको विषयमा पनि केही जानकारी दिनेछौँ। लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारीहरू लिएर शुभ बिहानी सँगै यहाँ सामु उपस्थित भएका छौँ। दर्शक महानुभाव, हामी प्रति कुनै प्रतिक्रिया छन् भने कृपया तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया उल्लेख गर्न सक्नुहुन्छ। सकेसम्म देशैभरिका अपडेटलाई समेट्ने कोसिस गर्नेछौँ। समाचार समय अवधिसम्म हामी सँगै रहनुहोला। आउनुहोस् शुभ बिहानी सँगै समाचारको दैलो उघारौँ। बेकारको विषयमा प्रचण्डले राजीनामा नदिने तर्क दिएकी सञ्चार मन्त्री रेखा शर्माको प्रसङ्गबाट। पुस्तक विमोचन कार्यक्रममा दिएको अभिव्यक्तिलाई लिएर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राजीनामा नदिने सरकारले स्पष्ट पारेको छ। बिहिबार मन्त्री परिषदका निर्णय सुनाइसकेपछि सञ्चारकर्मीहरूले राखेको जिज्ञासामा सरकारकी प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले यस्तो जानकारी दिएकी हुन्। मन्त्री शर्माले यस विषयमा प्रचण्डले राजीनामा दिनु नपर्ने बताइन्। कार्यक्रममा प्रचण्डले कुनै अन्यथा नबोलेको पनि उनको दाबी रहेको छ। उनले सो विषय बेकारको विषय भएका संसदमा उठाउनु पर्ने आवश्यकता नै नरहेको तर्क दिएकी छिन्। मन्त्री शर्माले प्रतिपक्षी दलका कारण सरकारले मिटर ब्याज विरुद्धको विधेयक संसदबाट पास गर्न नपाएको आरोप समेत लगाएकी छिन्। मन्त्री शर्माले यस्ता विषयमा प्रचण्डको राजीनामा सोच्न पनि नसकिने तर्क दिएकी छिन्। यसैगरी सरकारले शासक राजमार्ग सुधार आयोजना सञ्चालन गर्न एसियाली विकास बैंक एडीबीबाट परियोजना सहायताको रूपमा $300 मिलियन सहुलियतपूर्ण ऋण सहायता स्वीकार गर्ने निर्णय
भएको छ। मंगलबार बसेको मन्त्री परिषद बैठकको निर्णय हिजो बिहीबार सार्वजनिक गर्दै सरकारकी प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले यो जानकारी दिएकी हुन्। बैठकले एमसीए नेपालले निर्माण गर्ने विद्युत प्रसारण लाइन तथा सब स्टेशनका लागि सिन्धुपाल्चोक, पाल्पा र नवलपरासी, बर्दघाट, सुस्तापूर्व जिल्लाका जग्गा प्राप्त गर्न स्वीकृति दिने निर्णय पनि गरेको प्रवक्ता शर्माले जानकारी दिएकी हुन्। कोशी प्रदेशको 5औं मुख्यमन्त्रीको रूपमा उद्धव थापालाई नियुक्त गरिएको छ। नेपाली कांग्रेस प्रदेश संसदीय दलका नेता थापालाई प्रदेश प्रमुख परशुराम खापुङले संविधानको धारा 168 को उपधारा 2 बमोजिम मुख्यमन्त्रीमा नियुक्त गरेका हुन्। गठबन्धनका तर्फबाट नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी र जनता समाजवादी पार्टी जसपा समेतको समर्थनमा कांग्रेस नेता थापा मुख्यमन्त्री बनेका हुन्। उनलाई कांग्रेसका 29, माओवादीका सभामुख सहित 13, समाजवादीका 4 र जसपाका 1 जना प्रदेश सभा सदस्य सांसदको समर्थन रहेको छ। प्रदेश सभामा नेकपा एमालेका 40 र राष्ट्रिय प्रजातन्त्र पार्टीका 6 जना सांसद रहेका छन्। संसदबाट विश्वास गुमाएपछि एमाले नेता हिक्मत कुमार कार्की नेतृत्वको सरकार असार 15 गते ढलेको थियो। कोशी प्रदेशमा नवनियुक्त मुख्यमन्त्री उद्धव थापाले 30 दिन भित्र विश्वासको मत लिने बताएका छन्। मुख्यमन्त्रीमा नियुक्त भएपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले आफूले 30 दिन भित्र विश्वासको मत लिने दाबी गरेका छन्। यसैगरी मुख्यमन्त्री थापाले तत्काल प्रदेशको नाम नफेरिने पनि स्पष्टीकरण दिएका छन्। उनले पहिचानवादीको मुद्दालाई सम्बोधन गर्ने प्रतिबद्धता जनाएका छन्। गठबन्धनकै नेतृत्वमा पनि 4 वर्ष सरकार चल्ने उनको दाबी रहेको छ। नेपाली कांग्रेसका केन्द्रीय सदस्य शेखर कोइरालाले कोशी प्रदेशमा सरकार निर्माण गर्दा विधि र पद्धति मिचिएको भन्दै विरोध गरेका छन्। सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्दै कोइरालाले सभामुख आफैले हस्ताक्षर गरेर सरकार गठन गर्नु संवैधानिक सर्वोच्चता र लोकतान्त्रिक संसदीय पद्धतिको सिद्धान्त विपरीत भएको आरोप लगाएका छन्। नेता कोइरालाले प्रदेश संसदको सभामुख संलग्न भएको दलको समर्थनमा सरकार निर्माण हुने प्रक्रियामा सो दलले आफ्नो सदस्य संख्यामा सभामुखलाई समेत गणना गरेर पठाउने कुराको संवैधानिक व्याख्या नभए पनि यसो गर्नु संसदीय मान्यता विपरीत हुने भन्दै आपत्ति जनाएका छन्। नेकपा माओवादी केन्द्रका महासचिव देव गुरुङले पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा बृहत कम्युनिस्ट एकता अभियान थालेको बताएका छन्। क्रान्तिकारी सोभियो काउन्सिल नेपालको तेस्रो राष्ट्रिय भेलालाई सम्बोधन गर्दै केपी शर्मा ओली पनि कम्युनिस्ट एकता अभियानमा आउनुको विकल्प नभएको बताएका छन्। अहिले प्रचण्डको नेतृत्वमा समाजवादी मोर्चा घोषणा भएको छ। त्यहाँ माओवादी सहित नेकपा एकीकृत समाजवादी जसपा र नेत्रविक्रम चन्द नेतृत्वको विप्लव सामेल भएका छन्। उनले देश र जनताको लागि केन्द्रमा राखेर कम्युनिस्ट आन्दोलनलाई अघि बढाउनु पर्ने पनि तर्क दिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले ठूला दलहरू सत्ता जोगाउनमा केन्द्रित भएको टिप्पणी गरेका छन्। डडेलधुरा सदरमुकाममा पार्टीले आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै नयाँ राजनीतिक दल आएपछि पुरा राजनीतिक दल सुध्रिएलान् भन्ने अपेक्षा गरे पनि नभएको बताएका छन्। सत्ता जोगाउने खेलमा ठूला राजनीतिक दलहरू लागेका छन्। उनीहरूलाई खतराको घण्टी लागेको छैन, यो तोड्न पाए हुन्थ्यो भन्ने लागेको छ। काण्डहरूको भर्खरै खुलासा हुँदैछ। उनले भने हाम्रो पहिलो एजेन्डा नै भ्रष्टाचारको जरो उखेल्ने हो। सरकारले अहिले भ्रष्टाचारका फाइलहरू खोल्ने काम सुरु गरेको छ। तर म यहीँबाट सरकारलाई भन्छु, फाइल खोले जस्तो गरेर बन्द गर्ने कुनै षड्यन्त्र नगर्नु होला। यदि गरे पनि 2084 सम्म त जसोतसो चल्ला, तर 2084 पछि त्यो टिक्नेवाला छैन। जिस्काउनका लागि फाइल खोले जस्तो नगर्न आग्रह गर्दै जनताले ध्यान दिएर हेरिरहेको पनि बताएका छन्। उनले भने भुटानी शरणार्थी काण्डमा केही मान्छेहरू थुनिए, जनताले हेरे, जनता त्यो काण्डको जरोसम्म पुगेको हेर्न चाहन्छन्। सरकारले हाँगाबिगा मात्रै काट्यो, जरालाई जेल पठाउन बाँकी नै रहेको छ। जनता कुरेर बसेका छन्। सरकारले खोलेको फाइल अन्त्यसम्म पुर्याउने आँट गरोस्। सरकारले राम्रो काम गरे प्रतिपक्षमा भए पनि समर्थन गर्नेछौँ। उनले कांग्रेस सभापति शेरबहादुर देउवालाई धन्यवाद दिँदै देशप्रति इमानदार हुन पनि आग्रह गरेका छन्। म विशेष धन्यवाद दिन चाहन्छु आदरणीय नेता शेरबहादुर देउवाज्यूलाई। एउटा गरिबको किसानको छोरो यो देशको प्रधानमन्त्री बन्न सक्छ भने हरेक चिज हुन सक्छ। प्रधानमन्त्री भएपछि देशप्रति इमानदार र निष्ठावान पनि हुन जरुरी रहेको सभापति रवि लामिछानेको तर्क रहेको थियो।
नेकपा एमाले बागमती प्रदेश सभामा प्रधानमन्त्री प्रचण्डको राजीनामा मागेको छ। बागमती प्रदेशका प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका संसदीय दलका नेता जगन्नाथ थपलियाले पुष्पकमल दाहाल प्रचण्डको राजीनामा माग गरेका छन्। थपलियाले केही दिन अघि सार्वजनिक अभिव्यक्तिको विषयमा पुष्पकमल दाहालको राजीनामा माग गरेका हुन्। काठमाडौँमा गत सोमबार आयोजित एक पुस्तक विमोचन कार्यक्रममा प्रचण्डले सरदार समुदायका व्यवसायी प्रीतम सिंहको प्रशंसा गर्दै आफूलाई प्रधानमन्त्री बनाउन सिंहले पहल गर्ने क्रममा दिल्ली समेत पुगेको बताएका थिए। सोही अभिव्यक्ति राष्ट्रिय स्वाभिमान विरुद्ध भएको एमालेको आरोप रहँदै आएको छ। सभामा बोल्दै एमाले नेता थपलियाले प्रचण्डले गैर जिम्मेवार भएर देशको शिर नेउराउने गरी दिएको अभिव्यक्ति क्षम्य नहुने धारणा राख्दै प्रचण्डको राजीनामा माग गरेका छन्। प्रचण्डको अभिव्यक्तिले मुलुकको स्वाभिमानमाथि प्रहार गरेको पनि थपलियाको टिप्पणी रहेको छ। प्रचण्डको अभिव्यक्तिको विरोधमा एमाले संघीय सदनको दुवै सदन प्रतिनिधि सभा र राष्ट्रिय सभामा समेत अवरोध गरेको छ भने अन्य प्रदेश सभामा समेत प्रचण्डको राजीनामा माग गरिएको छ। प्रमुख प्रतिपक्षी दलका नेताले राजीनामा माग गरेपछि विपक्षी सांसदहरूले उठेर हुटिङ गरेका थिए। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको अभिव्यक्तिलाई लिएर एमालेको विद्यार्थी संगठन अनिराश्य बिहुली प्रदर्शन गरेको छ। काठमाडौँको प्रदर्शनी मार्ग स्थित रत्न राज्यलक्ष्मी क्याम्पस आरआर क्याम्पस अगाडि प्रचण्ड विरुद्ध अनिराश्य बिहुली प्रदर्शन गरेका छन्। उनीहरूले राष्ट्रघाती प्रधानमन्त्री राजीनामा दे, राष्ट्रको बेइज्जत गर्न पाइँदैन, भारतको गेरु वस्त्रधारी प्रधानमन्त्री चाहिँदैन, नेपालको सार्वभौमिकतामाथि धावा बोल्न पाइँदैन, हामी बनाउँछौँ हाम्रो देश चाहिँदैन, दिल्लीको परिवेश, पुतली सरकार मुर्दाबाद, हामी हाम्रो प्रधानमन्त्री छान्न सक्षम छौं लगायतका नारा लगाउँदै प्रदर्शनमा उत्रिएका छन्। यसअघि प्रमुख प्रतिपक्षी नेकपा एमाले प्रचण्डको राजीनामा माग गरेको थियो। बुधबार संसदको बैठक सुरु भए लगतै विशेष समय लिएर बोलेका एमाले सांसद रघुजी पन्तले प्रचण्डको पछिल्लो अभिव्यक्ति प्रति आपत्ति जनाएका थिए। राजवादीहरूले पूर्व राजा ज्ञानेन्द्र शाहको 77औं जन्म जयन्तीको अवसरमा देशव्यापी रूपमा दीप प्रज्वलन गर्न आह्वान गरेका छन्। उनीहरूले राजा र देशको सुख शान्ति सुस्वास्थ्य समृद्धिको कामना गर्दै पूजा पाठ, दीपावली र विभिन्न सप्ताहव्यापी कार्यक्रम आयोजना पनि गरेका छन्। नागरिक मूल आयोजक समिति 2080 ले बिहिबार रिपोर्टर्स क्लब नेपालमा पत्रकार सम्मेलन गर्दै कार्यक्रम बारे जानकारी दिएको छ। समितिले आगामी असार 23 गते साँझ 7:07 मा 77 वटै जिल्लाका सदरमुकामहरू, पालिका, गाउँ घर, टोल र घरमा दीप प्रज्वलन गर्न आग्रह गरेको छ। काठमाडौँमा निर्मल निवासको गेट अगाडि विशेष कार्यक्रम रहने पनि जानकारी प्राप्त भएको छ। बाँदरले क्षति पुर्याएको कृषि बालीको क्षतिपूर्ति दिने सरकारले तयारी गरेको छ। यसका लागि वन तथा वातावरण मन्त्रालयले निर्देशिका तयार पारेको छ। वन तथा वातावरण मन्त्रालयका सचिव डाक्टर रेवती रमण पौडेलका अनुसार जंगली जनावरले क्षति पुर्याएका बालीको क्षतिपूर्ति किसानलाई दिने गरी निर्देशिका तयार भएको छ। उक्त निर्देशिकामा बाँदरले क्षति पुर्याएको कृषि बालीमा पनि क्षतिपूर्ति दिने विषय समावेश गरिएको जानकारी प्राप्त भएको छ। प्रतिनिधि सभाको बैठकमा सांसदहरूले निरन्तर रूपमा बाँदरले कृषि बालीमा क्षति पुर्याएको विषय उठाउँदै आएका छन्। बिहिबार बसेको प्रतिनिधि सभाको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको बैठकमा समेत सांसदहरूले जंगली जनावरले कृषि बालीमा क्षति पुर्याउँदा किसानलाई मार पर्दै आएको भन्दै सरकारको ध्यानाकर्षण गराएका थिए। नेकपा एमालेका उपाध्यक्ष एवं सांसद विष्णु प्रसाद पौडेलले मल आपूर्तिमा विद्यमान समस्या समाधानका निम्ति प्रभावकारी कदम चाल्न सरकारलाई सुझाव दिएका छन्। बिहिबार सिंहदरबारमा बसेको अर्थ समितिको बैठकमा बोल्दै उनले चाहिने बेलामा मल आपूर्ति नगर्ने र त्यसको असर कृषकलाई पार्न नहुने बताएका छन्। उनले कृषि उत्पादनमा असर पर्दा समग्र खाद्य चक्रमा नै असर पर्ने भन्दै सरकारले यस बारेमा समयमा नै सोच्न जरुरी रहेको बताएका छन्। उनले रासायनिक मल सार्वजनिक खरिद वा जीको प्रक्रिया जुन कुनैबाट गरे पनि खरिदका लागि समय सीमा निर्धारण गर्नुपर्ने बताएका छन्। सांसद पौडेलले रासायनिक मलमा बजेट अभाव हुन नदिनका लागि सरकारले आवश्यक पहल कदमी गर्नुपर्ने पनि तर्क दिएका छन्। स्थानीय तहका जनप्रतिनिधिहरूले आज शुक्रबार सिंहदरबार घेर्ने भएका छन्। सरकारले स्थानीय तहलाई दिँदै आएको 50% अनुदान कटौती गरेको र त्यसको विरुद्धमा देशभरका जनप्रतिनिधिहरूले आज सिंहदरबार घेर्न लागेको नेपाल नगरपालिका संघ अध्यक्ष भीम ढुङ्गानाले जानकारी दिएका छन्। उनका अनुसार सरकारले स्थानीय तहलाई दिने 50% अनुदान कटौती गरेको र कटौतीको निर्णय फिर्ता नहुँदासम्म आन्दोलन जारी रहने उनले चेतावनी दिएका छन्। त्यसका लागि नगरपालिका
संघले हिजो बिहिबार उपत्यकामा रहेका स्थानीय तहका जनप्रतिनिधिलाई काठमाडौँमै बस्न र आज शुक्रबार 10 बजेसम्म देशभरका स्थानीय तहका जनप्रतिनिधिलाई काठमाडौँ आउन आह्वान समेत गरेको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालन शाहले कुनै पनि सरकारी जग्गा महानगरको अनुमति बिना लिजमा लिएर नक्सा पास गर्न तथा भौतिक संरचना बनाउन स्वीकृति नदिने बताएका छन्। हिजो बिहिबार फेसबुकमा स्ट्याटस लेख्दै उनले उक्त कुराको जानकारी दिएका छन्। स्थानीय तहको कार्यपालिकाको निर्णय सहितको सिफारिस भएमा मात्र नेपाल सरकार मन्त्री परिषदले निर्णय गरी सरकारी जग्गा लिजमा दिन सक्ने व्यवस्था गरेको उनले जानकारी दिएका छन्। मेयर बालनले महानगर भित्रको सरकारी जग्गा समन्वय नगरी र कार्यपालिकाको सिफारिस बिना लिजमा दिने लिने गर्न नमिल्ने प्रावधान रहेको उल्लेख गरेका छन्। यस्तै स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 97 को उपदफा 1 ले पनि सरकारी सार्वजनिक तथा सामुदायिक सम्पत्तिको रेखदेख तथा संरक्षण गर्ने दायित्व स्थानीय सरकारलाई तोकेको उनले जानकारी दिएका छन्। वैदेशिक रोजगारीका लागि बेलायत पठाउन लागिएका नर्सको छनौट प्रक्रिया शैक्षिक योग्यता र कार्य अनुभवका आधारमा हुने भएको छ। छनौटको पहिलो प्रक्रिया अनलाइन आवेदन मार्फत अगाडि बढाइनेछ। मन्त्रालयका व्यवस्थापन महाशाखा प्रमुख राजीव पोखरेलका अनुसार जुलाईको अन्तिम सातादेखि आवेदन खुल्ला गर्ने गरी सफ्टवेयर बनाउने काम भइरहेको छ। 20 देखि 40 वर्षसम्मका स्टाफ नर्स, बीएससी र एमएससी नर्सहरूले अनलाइन मार्फत आवेदन दिन पाउनेछन्। फर्ममा समावेश शैक्षिक योग्यता र अनुभवको प्रमाण पुग्ने कागजातका आधारमा पहिलो चरणको छनौट गरिनेछ। महाशाखा प्रमुख पोखरेलका अनुसार आवेदन दिने नर्सहरूको न्यूनतम कार्य अनुभव 2 वर्ष हुनुपर्नेछ। बेलायत जाने नर्सहरूले त्यहाँको नेशनल हेल्थ सर्भिस अन्तर्गत हेल्थ केयर असिस्टेन्टको रूपमा काम गर्नेछन्। उनीहरूको पारिश्रमिक वार्षिक 26,282 पाउन्ड हुने सम्झौतामा उल्लेख रहेको छ। 5 वर्षसम्म त्यहाँ सेवा गरी फर्किनु पर्ने व्यवस्था गरिएको छ। माध्यमिक शिक्षा परीक्षा एससी को नतिजा सार्वजनिक भएको छ। राष्ट्रिय परीक्षा बोर्डले हिजो बिहिबार साँझ 2079 सालमा लिएको एससी परीक्षाको नतिजा सार्वजनिक गरेको छ। परीक्षामा 22,475 जना विद्यार्थीले 3.60 देखि 4.0 जीपीए ल्याएको बोर्डका अध्यक्ष डाक्टर महाशरम शर्माले जानकारी दिएका छन्। माध्यमिक शिक्षा परीक्षा एससी को नतिजा सुधार हुँदै गएको देखिएको छ। राष्ट्रिय परीक्षा बोर्डले हिजो सार्वजनिक गरेको एससी को नतिजा हेर्दा विगतको तुलना सुध्रिएको देखिएको छ। बोर्डले यो वर्ष अनिवार्य गणित, अनिवार्य अंग्रेजी र विज्ञान विषयको स्तरकृत प्रश्न पत्र प्रणालीबाट परीक्षा लिएको थियो। माथिल्लो ग्रेड ल्याउने विद्यार्थीको संख्यामा बढी देखिएको छ भने तल्लो ग्रेडको नतिजा कम देखिएको छ। बोर्डले सार्वजनिक गरेको नतिजा अनुसार 3.60 देखि 4 जीपीए ल्याउने विद्यार्थीको संख्या 22,475 रहेको छ, जुन 4.63% रहेको छ। 2078 को नतिजा अनुसार 60 देखि 4 जीपीए ल्याउने विद्यार्थीको संख्या 9,633 जना रहेका थिए, जुन 1.94% रहेको थियो। त्यस्तै 3.20 देखि 3.60 जीपीए ल्याउने विद्यार्थीको संख्या 55,069 जना रहेका छन्, जुन 11.36% रहेको छ। गत वर्षको तुलनामा यो संख्या पनि बढी रहेको छ। बोर्डका अध्यक्ष डाक्टर महाशरम शर्माले विभिन्न कारणले यो वर्षका नतिजा राम्रो भएको जानकारी दिएका छन्। विद्यार्थीले राम्रोसँग पढ्न पाएकाले यो वर्षको नतिजा पनि राम्रो आउने हुन सक्ने उनको अनुमान रहेको छ। कोभिड महामारीको पछि परीक्षा लिएको थियो। विद्यार्थीहरूले राम्रो तयारी गर्न पाएका थिएनन्। यो वर्ष राम्रोसँग पढ्न पाए, विद्यालयले पनि राम्रोसँग पढाउन पायो। बोर्डले सञ्चालन गर्ने परीक्षाको मापदण्ड तथा टुलहरूमा गरिएको सुधारले पनि नतिजा सुधार आएको हुन सक्ने अध्यक्ष शर्माको दाबी रहेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले माध्यमिक शिक्षा परीक्षा एससीमा सर्वोत्कृष्ट सहित विभिन्न ग्रेडमा उत्तीर्ण हुने विद्यार्थीलाई बधाई दिएका छन्। राष्ट्रिय परीक्षा बोर्डले नतिजा सार्वजनिक गरेपछि ओलीले अबको पढाइमा विषय छनौट गर्दा अहिले प्राप्त गरेको अङ्कको आधारमा भन्दा पनि आफ्नो आन्तरिक रुचिको आधारमा गर्न सुझाव दिएका छन्। उनले भने शिक्षामा आफूले छनौट गरेको विषयमा निरन्तर सफलता प्राप्त होस्, जीवनका सम्पूर्ण परीक्षा सफल हुन्, उत्तर प्रगतिको कामना भन्दै एमाले अध्यक्ष ओलीले बधाई दिएका छन्।
नक्कली शरणार्थीको कोटामा अमेरिका पठाउने नाममा ठगी धन्दा चलाएको आरोपमा थुनामा रहेका मध्ये 7 जनाले उच्च अदालतमा निवेदन दिएका छन्। काठमाडौँ जिल्ला अदालतको आदेश विरुद्ध पूर्व सांसद आङटावा शेर्पा र डाक्टर इन्द्रजित राई सहित 7 जनाले दिएको निवेदन दर्ता भएको उच्च अदालत पाटनका रजिस्ट्रार ठगिन्द्र कटेलले जानकारी दिएका छन्। फौजदारी कार्यविधि संहिता 2074 को दफा 73 बमोजिम बेरितको आदेश बदर गरिपाऊ भन्दै निवेदन दिनेमा पूर्व सांसद आङटावा शेर्पा, नरेन्द्र केसी, गोविन्द बहादुर चौधरी, पूर्व सांसद डाक्टर इन्द्रजित राई, सानु भण्डारी, हरिभक्त महर्जन र लक्ष्मी महर्जन रहेका छन्। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश प्रेम प्रसाद नेउपानेले असार 1 मा पूर्व गृहमन्त्री बालकृष्ण खाँड सहित 16 जनालाई थुनामा राख्ने आदेश दिएका थिए। उच्चमा पुनरावेदन गरेकी लक्ष्मी महर्जन 5 लाख रुपियाँ धरौटी बुझाएर रिहा भएकी थिइन्। ललितपुर जिल्ला अदालतका कर्मचारी र कानुन व्यवसायी बीच सहमति भएको छ। बारका प्रतिनिधि र कर्मचारी बीचको रोहबरमा नासु प्रेमिका तमाङ र अधिवक्ता अमिर लामिछानेले 7 बुँदे सहमति गरेका छन्। असार 13 गते लामिछानेले तमाङलाई कार्यकक्षमा कुटपिट गरेपछि वकिल र कर्मचारी बीच तनाव बढ्दै गएको थियो। यसले न्याय सेवा समेत प्रभावित बनेको छ। सहमति अनुसार बार र कर्मचारी दुवैतर्फका आन्दोलन फिर्ता लिएको छ। 16 वर्षीय नाबालिगको बलात्कारको घटना ठमेलको एलओडीका सञ्चालक पक्राउ परेका छन्। सञ्चालक राजु सिंह सुवाललाई बिहिबार बालवटारबाट पक्राउ गरेको एसएसपी सिद्धि विक्रम शाहले जानकारी दिएका छन्। यस घटनामा प्रहरीले जबरजस्ती करणी भएको भन्दै नाबालिगले प्रहरीलाई खबर गरेपछि आरोपित पुरुषलाई पक्राउ गरिसकेको छ। बलात्कार अभियोगमा पक्राउ पर्नेमा पोखरा घर भई बागडोलमा बस्ने 50 वर्षीय सुदन कोइराला रहेका छन्। नाबालिगको बलात्कार भएपछि प्रहरीले एलओडी क्लबलाई कारबाहीको दायरामा ल्याउनु पर्ने भन्दै दुई सञ्चालक विरुद्ध जिल्ला अदालत ललितपुरबाट पक्राउ अनुमति लिएको हो। प्रहरी स्रोतका अनुसार 16 वर्षीय नाबालिग जेठ 31 गते राति फेसबुकबाट चिनजान भएकी एक साथीसँग क्लबमा पुगेकी थिइन्। यसरी क्लब भित्र पसेकी पीडितको भेट कोइरालासँग भएको थियो। फेसबुकमा भेट भएको साथीसँग एलओडी गएकी रहेछिन्। घुम्न जाउँ भनेपछि त्यहाँ पुगेको देखिन्छ स्रोतले भन्यो। त्यसपछि साथी चाहिँ कता गइन् थाहा भएन। पीडितले साथीसँगै घर जान्छु भनेकी हुन्छन्, तर पुरुषले साथी भएकै ठाउँमा लान्छु, सँगै रहेकी छिन् भनेर बागडोल पुर्याएको देखिएको छ। घटना भए यता किशोरीकी ती साथी सम्पर्क विहीन रहेकी छिन्। सुदन फाइबरको एक कम्पनी चलाउँछन्। उनको बागडोल स्थित अफिसमा पुर्याएर नाबालिगमाथि बलात्कार भएको प्रहरीले जानकारी दिएको छ। बलात्कार भएको खबर पाएपछि प्रहरीले सुदनलाई पक्राउ गरेको थियो। काठमाडौँको चन्द्रगिरी नगरपालिका 1 को श्रीकृष्ण माविमा विद्यार्थी कुटपिट गरेको आरोपमा शिक्षक पक्राउ परेका छन्। कुटपिटबाट घाइते भएकी विद्यार्थीलाई ओम समाज अस्पतालमा भर्ना गरिएको छ। कुटपिट गरेको आरोपमा शिक्षक एकराज पण्डितलाई महानगरीय प्रहरी प्रभाग बलम्बुले नियन्त्रणमा लिएको छ। घटनाबारे अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको छ। दुखद खबर, सल्यानमा गुडिरहेको बसमा विद्युत प्रवाह हुँदा मृत्यु हुनेको संख्या 3 पुगेको छ। गम्भीर घाइते बस साउ जिल्ला सल्यान छत्रेश्वरी गाउँपालिका 6 लान्तीका अन्दाजी वर्ष 33-34 का महेन्द्र ओलीको उपचारको क्रममा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय सल्यानले जानकारी दिएको छ। ओलीको दाङ तुलसीपुर स्थित राप्ती प्रादेशिक अस्पतालमा मृत्यु भएको सूचना अधिकारी गोपाल श्रेष्ठले जानकारी दिएका हुन्। यसअघि एकै घरका रोल्पा गंगादेव गाउँपालिका वडा नम्बर 4 बस्ने वर्ष करिब 70-72 वर्षका बलराम डाँगी र उनकै छोरा वर्ष 40-42 का टोपलाल डाँगीको घटनास्थलमै मृत्यु भएको थियो। हिजो बिहिबार बिहान 10:30 बजे राप्ती राजमार्ग अन्तर्गत जिल्लाको कपुरकोट गाउँपालिका वडा नम्बर 3 चोरखोला स्थित दाङ तुलसीपुरबाट रोल्पा जाँदै गरेको रा 1 834 नम्बरको बसले सडक छेउमा रहेको 33 केबी प्रसारण लाइनको विद्युतको पोल सपोर्टको लागि छेउमा गाडिएको तारमा छोइदा बसमा करेन्ट लागेको थियो। बसमा 19 जना यात्रु रहेका थिए, बाँकी भने सकुशल रहेको जानकारी प्राप्त भएको छ। भैरवाको विभिन्न क्षेत्रमा चोरी, डकैती र लुटपाट जस्ता अपराधका घटनामा संलग्न भारतीय गिरोहकी एक सदस्यलाई प्रहरीले हतियार सहित पक्राउ गरेको छ। गिरोहकी सदस्य भारतको उत्तर प्रदेश गोरखपुरकी 43 वर्षीय गीता तिवारीलाई रूपन्देही प्रहरीले पक्राउ गरेको छ। सिद्धार्थनगर नगरपालिका 2 बाटिका स्थित दीपक यादवको घर भाडामा लिएर रूपन्देहीमा गिरोहले चोरी, डकैती र लुटपाट गर्दै आएको खुलासा भएको छ। पक्राउ परेकी अभियुक्त भारतमा पनि आपराधिक गतिविधिमा संलग्न भएर
पछिल्लो पटक जमानतमा छुटेको रूपन्देहीका एसपी भरत बहादुर विकले जानकारी दिएका छन्। उनका अनुसार गिरोहमा संलग्न अन्य 4 जनाको खोजी भइरहेको छ। प्रहरीले तिवारी बसेको घरबाट कटुवा, पिस्तोल, 13 राउन्ड गोली, खुकुरी, चक्कु, छिनो, 5 थान मोबाइल, 1वटा मोटरसाइकल र स्कुटी, नेपालको बैंकको चेक लगायत नेपाली र भारतीय रुपियाँ बरामद गरेको छ। सिद्धार्थनगर 3 स्थित चिकित्सक हेमन्त कुमार हलुवाईको घरमा गत वैशाख 9 गते सुनका गहना र अन्य सामान गरेर करिब 50 लाख रुपियाँ बराबरको धनमाल तिवारीको समूहले लुटपाट गरेको पनि प्रहरीले जानकारी दिएको छ। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।